माझी लाडाची लाडाची ग आवड हिला चंद्राची चंद्राची ग नवराई माझी लाडाची लाडाची ग औरा हिला चंद्राची चंद्राची ग नवराई माझी नवसाची नवसाची ग अप्सरा जाशी इंद्राची इंद्राची ग ग ग ग ग सुनियो जी इसको रखियो जतन से बड़ी नाजुक है नाजुक कलिए अनमोल आओ जी आओ ठुमका लगाओ जरा बहको जी बहको खुशियों के बाजे ढोल खुशियों के बाजे ढोल आँखों में इसके इशारे बड़े नखरीले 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 सपनों के लाखों नजारे सारे रंगीले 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 बड़ाई चली शर्माती घबराती वो पिया के घर इठलाती बल खाती वो सुरमई नैना छलकाती छलकाती वो पिया के घर भरमाती सकुचाती वो हाम्रा घरका सबभन्दा ठुला सबैका दादा सबैका बा ठुलबालाई स्वागत तथा शुभकामना मन्तव्य राखिदिन हुनको लागि म अनुरोध गर्दछु। आज हामी मेरी भतिजी विपासना शर्माको वैवाहिक कार्यक्रमको एउटा प्रस्तुतिमा यहाँ उपस्थित भएका छौँ। आज यहाँ हाम्रो हिन्दू संस्कार हिन्दू परम्परा रीतिरिवाज अनुसार चाहिँ मेहदीको कार्यक्रम हुन्छ र त्यही अनुसार यसैलाई अझ बढी माहौलपूर्ण बनाउनको लागि यसलाई अझ राम्रो बनाउनको लागि हामीले एउटा सङ्गीतमय कार्यक्रम नृत्यको कार्यक्रमहरू पनि राखेका छौँ। विभिन्न समूहका चाहिँ यो नृत्य हुन्छ। घरतर्फबाट विपासनाको आमा घरको तर्फबाट ठुलो आमाको तर्फबाट धेरै तर्फबाट चाहिँ यो नृत्य पनि यहाँ हुन्छ। अब यसपछि म के भन्न चाहन्छु भन्दाखेरि यहाँ हाम्रो आमन्त्रणलाई विशेष गरेर यो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यो आजको कार्यक्रम हाम्रो कार्यक्रम करिब 5 बजेसम्म चाहिँ यो हाम्रो कार्यक्रम सुरु हुन्छ हाम्रो चल्छ र त्यही बेलामा हाम्रो खानपिन पनि डिनर पनि यहीँ व्यवस्था गरिएको छ। पछाडिपट्टि चियाको व्यवस्था गरिएको छ, चिसोको व्यवस्था गरिएको छ। यहाँलाई अनुकूलता अनुसार त्यो लिन सक्नुहुन्छ। खास अब विपासना जो मेरी भतिजी छ त्यो उसको वैवाहिक कार्यक्रममा पाल्नु भएका अति ज्येष्ठ व्यक्तित्व विपासनाको आमा घरको हजुरआमालाई सबभन्दा पहिला म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसपछि मेरा भिनाजु दिदी भिनाजु हुनुहुन्छ ज्येष्ठ, हामीभन्दा ज्येष्ठ हुनुहुन्छ, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै मेरा काकी हुनुहुन्छ, काकीलाई हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। त्यसपछि मान्यजन अन्य उपस्थित मान्यजनहरूलाई आफ्नो तर्फबाट मेरा तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र मभन्दा कम उमेरका तर मैले मान्नुपर्ने अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ भने उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र साथै मेरा परिवारका सम्पूर्ण सदस्यहरू, मेरा भाइहरू, मेरा बुहारीहरू, मेरा भतिजा भतिजीहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो यो कार्यक्रमको लागि हाम्रो आमन्त्रणमा प्रफुल भट्ट, ऋचा भट्ट, छोरी भट्ट पनि आउनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै मेरा अर्का भाइ उत्तम उप्रेती, उत्तम उप्रेतीको
अर्धाङ्गिनी यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै दिपासनाको मामा घरतिरबाट आउनुभएका भाउजूहरू माइजूहरू दिपासनाको माइजूहरू आउनु भएको छ, उहाँलाई पनि मामालाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र अन्य उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई रमणीय बनाइदिनु, एकदमै उत्साह, एकदम रमाइलो तुल्याइदिनु हुन यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै मेरा बहिनी ज्वाइँ ऋषिराम पौडेल तथा ज्ञानु पौडेल पनि आउनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै यो कार्यक्रमलाई, यो मेहन्दीको सँगसँगै चाहिँ साङ्गीतिक कार्यक्रमलाई रमणीय बनाउनको लागि हाम्रो एकजना बहिनी हुनुहुन्छ, यो नृत्य सिकाउने हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु भन्दै यो कार्यक्रम अगाडि बढाउनको लागि म राजेन्द्र सापकोटालाई अनुरोध गर्दछु। धन्यवाद। यो यताबाट बोलेको अलिक धेरै सुनेर त्यताबाट बोलेको कम सुन्न पाए त मजा आउँथ्यो कि जस्तो लागिरहेको छ मलाई। त्यसै गरौँ, अब यता नृत्य हेर्नुपर्छ, यता हेर्न मिल्ने गरेर बसौँ। कुर्सीको व्यवस्थाको लागि मैले त्यहाँ भनेको छु। अब मैले भनिहालेँ आसन ग्रहणको लागि आफ्नो स्थानमा यथास्थान बस्दिनँ होला। अब हामी नृत्यलाई अगाडि बढाउँछौँ र नृत्य प्रस्तुत गर्नको लागि हामीले दुलै नानीको मम्मीहरूलाई विशेष गरी अब मम्मीहरूबाट सुरु गर्ने भन्ने कुरा आयो। मम्मीहरूलाई म तयारी हुनको लागि अनुरोध गर्छु र गीतको लागि यता दाजुलाई, मम्मी ग्रुपको नृत्यको लागि मम्मीहरूलाई मञ्चमा जोरदार तालीले स्वागत गरौँ। ताली बजाउँ, ताली। मम्मीहरूलाई धेरै धेरै धन्यवाद। अब भने फेरि यही नृत्यकै कार्यक्रमलाई सरर अगाडि बढाउने क्रममा अब दुलैको बहिनी, प्यारी बहिनी र हाम्रो
नृत्य सिकाउने कोरियोग्राफर ओसनलाई, ओसन है नाम चाहिँ फेरि, ओसन बहिनी र उपासना बहिनीलाई नृत्यको लागि अनुरोध गर्दछु म। मेहंदी है रचने वाली, हाथों में गहरी लाली, कहीं सखियां अब कलियां, हाथों में खिलने वाली, तेरे मन को जीवन को नई खुशियां मिलने वाली हैं। ओ हरियाली बन्नो, ले जाने तुझको दुनिया, आने वाली है सैया, आवेंगे आपके मैया, घूमेगी शहनाई, अंगनाई अंगनाई। मेहंदी है रचने वाली, हाथों में गहरी लाली, कहीं सखियां अब कलियां, हाथों में खिलने वाली हैं, तेरे मन को जीवन को नई खुशियां मिलने वाली हैं। हाँ, चांदी जैसा रंग है मेरा, सोने जैसे बाल, खबर मेरी सारी दुनिया को तो ही ना पूछे हाल, तुझ बिन तन्हा मर गई मैं, प्यासी मर गई मैं, थोड़ी सी ठंडक मेरे कलेजे को दिला दे, ज़ालिमा कोका-कोला पिला दे, ज़ालिमा कोका-कोला पिला दे, आग तूने जो लगाई बुझा दे, ज़ालिमा। अब फेरि पनि नृत्यकै लागि घरको हाम्रो एकजना ह्यान्डसम भाइ, हुन त म जतिको अलिक छैन त्यही पनि, घरको ह्यान्डसम भाइ सानो भाइ एवान शर्मालाई नृत्यको लागि अनुरोध गर्दछु म। खराब करे आवलती बेहिसाब करे, नौकरती जो नींद उड़ी पूरे सारे काम करे, क्या करने हैं उम्रों के वादे, ये जो रहते हैं रहने दे आगे, ये बार नहीं एक बार सही, इकरार की करे तू यारी, सुबह तक मांगे मेरी बात, तू ऐसे जोर से नाची आज, हे गुनगुन हे गुनगुन। शुभकामनाको मन्तव्य दिनलाई चाहिँ जसको पनि नाम आउन सक्छ, त्यही भएर तयार भएर म यो भन्छु भनेर तयार भएर बस्नु होला। अब यो मन्तव्य दिनको लागि मैले विशेष गरी हाम्रो दुलैको मामाहरूको तर्फबाट दुलैको अनुरोधमा कान्छो मामा रञ्जन मामालाई मैले बोलाउन चाहेँ। विशेष शुभकामना 2-4 शब्दहरू राखिदिन हुनको लागि अनुरोध गर्दछु म। त्यो कुरा नि माइकमा भन्नु। विपासनाको मेहन्दी कार्यक्रममा पाल्नुहुने समस्त मान्यजनहरूमा विपासना भान्जीको तर्फबाट मामाको तर्फबाट दर्शन ढोक अर्पण गर्दछु। भन्दै मेरो 2 शब्द हेटुङ्गु अगाडि बढिरहने छौँ। मलाई बिचमा एउटा कथाको याद आयो कि कथा चाहिँ यस्तो छ कि हाम्रो हिन्दू संस्कार धर्म संस्कृतिमा चाहिँ नि अब चलिआएको कुरा हुन्छ नि, अब वाइफले हस्बेन्डको नाम लिनु हुँदैन भन्ने कुरा एउटा मान्यता छ नि, त्यसलाई फेरि फेमिनिजमको रूपमा चाहिँ नजाउँ, मैले कथा मात्र भनेको हो। अनि अब श्रीमानले श्रीमतीको श्रीमानको नाम लिनु हुँदैन भन्ने एउटा चलन मैले ठ्याक्क दिमागमा एउटा कथाको याद आयो। हाम्रो गाउँमा एकजना दिदी हुनुहुन्थ्यो, भजन मण्डलीमा जानुभयो। भजन मण्डलीमा जानुभयो, म हार्मोनियम बजाइरहेको थिएँ। मलाई फेरि नआउने भन्ने केही छैन, त्यो तालमा बजाउनु नआउने हो, बजाउनु त आउँछ मलाई। हार्मोनियम बजाइरहेको थिएँ। अब उहाँ दिदी चाहिँ नि भजन मण्डलीमा जानुभएको थियो, भजन गाउनु पर्ने थियो। रघुपति राघव राजा राम पतित पावन सीताराम,
अब धर्म संस्कृतिलाई उहाँ फेरि कट्टर रूपमा मान्नुहुन्छ, पतिको नाम लिनु हुँदैन, भजन गाउनुपर्ने त्यो छ। संयोगवश उहाँको पतिको नाम फेरि सीताराम रहेछ। अब नाम लिनु कसरी? अनि त्यसपछि म सँगै परेको थिएँ नि त, अनि मैले सुने उहाँको भजनलाई विशेष रूपमा ध्यान दिइरहेको थिएँ। उहाँले भजन यसरी गाउनुभयो कि रघुपति राघव राजा राम पतित पावन कालीको बाउ कालीको बाउ भन्नु। उहाँको उहाँले चाहिँ घरमा पतिलाई कालीको बाउ भन्नुहुँदो रहेछ, नाम त लिनु भएन। अब यो मेरो गफहरू भित्रको एउटा भयानक खालको गफ थियो। अनि मेरो नाम त सबैले थाहा पाउनु भयो होला, म राजेन्द्र सापकोटा। विशेष गरी म साथीहरूलाई राम्रो राजेन्द्र भनेर चिनाउँछु। राम्रो राजेन्द्र भन्नुको पछाडि पनि दुईवटा कारण छ। पहिलो कारण त म राम्रै छु। दोस्रो कारण भनेको फेरि यो राम्रो भन्ने शब्द पनि सबैको नामको अगाडि राख्दाखेरि सुहाउँदैन क्या। जस्तो मेरो नामको अगाडि राखेर हेर्नुहोस् न, राम्रो राजेन्द्र, कविता आउँछ नि, फिलिङ्स आउँछ नि। अब यो राम्रोलाई लगाएर कसैको नाममा जोडिदिँदा राम्रो समृद्ध जोड्दा मजा आएन नि त। राम्रो हो राजेन्द्र, कति फिलिङ्स आउँछ राजेन्द्र, कति फिलिङ्स आउँछ। यो पनि मेरो एउटा गफ नै थियो। अब भने फेरि नृत्यकै लागि नाच्नुपर्ने मान्छेहरू अझै आइपुग्यो देख्दिनँ म। त्यसैले अब भएकैबाट काम चलाउनु पर्ने अवस्था आयो। नाच्नको लागि हाम्रो कोरियोग्राफर बहिनी यतै देखेको थिएन, उहाँ एकदमै राम्रो नाच्नुहुन्छ। उहाँले चाहिँ नृत्यमै ब्याचलर गर्नुहुन्छ। मेरा तो नया यार है जब ये रात बरेली के बाजार में मैं तो झूठा लगाते शर्मा गई बोली घूमकर बता दे कि मैं आ गई मुझे को लगा के नाच ले आजा नाच ले मेरी यार नाच ले झनक झनक छटे भाई ओ नाच ले मेरी यार नाच ले अब तो लुटा है बाजार सब मिला के नाच ले आजा नाच ले मेरी यार नाच ले झनक झनक छटे भाई ओ नाच ले मेरी यार नाच ले अब तो लुटा है बाजार लड़के और लड़के कहाँ से आया है रे तू क्या है शक्ल से कपड़ा वाला है रे तू लड़के और लड़के कहाँ से आया है रे तू प्यारा है शक्ल से कपड़ा वाला है रे तू चल गई, हाँ चल गई, मेरी बातों से तू चल गई, हाँ खल गई, तुझे खल गई, मेरी बेपरवाही खल गई। वो तलवा तू किस खेत की मूली है जरा पता। ये बेबे किल यू आया मेरा साथ रात से लेके दिल्ली भागना ये बेबे किल यू रात से लेके दिल्ली भागना तेरी मस्तानी अनजानी बातों को मेरा सलाम रंगों में डूबी डूबी बातों को मेरा सलाम ख्वाबों में खो गई मैं दीवानी हो गई मैं ओ सोनी सोनी तेरे सोनी हर अदा को सलाम सलाम इश्क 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 सलाम इश्क सलाम इश्क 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 सलाम इश्क पीला है तुझे सपनों का चंगा है रूप मिला है मेरी पन्नों तेरी प्यारी सारी दुनिया से नारी इस डोली में तूने जान लिया बिचबिचमा हँसाउने खालको टुक्का ल्याएर हामीलाई अझ आनन्दित बनायौ।
र यो हुन गइरहेको शुभ विवाहको उपलक्ष्यमा नानीलाई शुभकामना चाहिँ दिनको लागि तिमीले मेरो नाम पनि राखेछौ। हार्दिक धन्यवाद। यो विवाह भनेको दुई आत्माको मिलन, संसार चलाउनुको लागि पति पत्नी चाहिन्छ र यही संसार चलाउनुको लागि पति पत्नी चाहिने हुनाले विवाह जीवनमा एक अनिवार्य आवश्यकता हो। यसबाट राम्रा असल सन्तति पनि जन्मन्छन् र वंशलाई निरन्तरता पनि दिन्छन्। त्यसकारण यो फेरि विवाहमा के हुन्छ भनेदेखि हाम्रो भनेको वैदिक विवाह नै हो। यो वैदिक विवाहमा वेदका विभिन्न मन्त्रहरू उच्चारण गरेर विवाह सम्पन्न हुन्छ। अब यसमा के हुन्छ भनेदेखि दुला र वधु र वर बीच हामी नमरुन्जेल एक अर्का बीच कहिले पनि हामी छुट्टिँदैनौँ भनेर एउटा प्रण गर्नुपर्छ, कसम खानुपर्छ। यसरी विवाह सम्पन्न हुन्छ। र अब अहिले हुन त के भनेदेखि दिवसको पनि प्रचलन आएको छ छुट्टिने हो नि। तर हाम्रो चाहिँ अधिकांश त्यो चाहिँ हाम्रो हिन्दू संस्कृतिमा, हिन्दू परम्परामा, हिन्दू चाहिँ नि हाम्रो धारणामा त्यो सम्भव छैन। र अब धेरै बेर कति बोलौँ, अब बत्ता र राम्रा नाचहरू गीतहरू हामीले सुन्न बाँकी नै छ। म मेरी पत्नी प्रतिमाको तर्फबाट नानीलाई दाम्पत्य जीवनको सुखद कामना गर्दै मेरा दुई शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। मेरो तर्फबाट पनि सबैलाई शुभकामना। जस्तो लागिरहेको छ मलाई। अब हामी यो नाचगानको कार्यक्रमलाई यसै गरी अगाडि बढाउँदैछौँ र थोरै समय चाहिँ नि यता यो खानेकुराहरू पनि फेरि रिसाउलान् होइन, तिनीहरूलाई पनि फकाउनु पर्यो। त्यतातिर ध्यान दिनको लागि मैले थोरै समय रोक्न चाहेँ। विपासना शर्मा, तिमीलाई धेरै धेरै बधाई छ। ह्याप्पी मेहन्दी एन्ड ह्याप्पी म्यारिड लाइफ। आउन पाइन, धेरै धेरै इच्छा थियो तर के गर्नु मिलेन, बाध्यता परिस्थितिले गर्दा। तर
I'm gonna miss you. Miss you. हाम्रो भिनाजु उहाँहरूको पनि नृत्य विशेष छ जस्तो लागिरहेको छु यो पनि हामीले विदेशबाटै झिकाएको है फ्रम अमेरिका वास्तवमा डाक्टर इन्जिनियरले त्यो पढ्दाखेरि गर्दाखेरि नाचगान भन्ने कुरा सोचे मात्र हुन्छ गर्न भ्याएका हुँदैन तर पनि उहाँको कति राम्रो थियो त्यसैले आएन नभनौँ है मेरो पनि अहिले आउँदैछ अब यो भाडाहरू हटाउँछु यो निकै राम्रो नृत्यहरू थियो हामीले यो विदेशबाट निकालेर यहाँ देखायौँ यसको लागि हामीलाई एकदम खुसी लाग्छ उहाँहरूलाई फेरि तालीले धेरै धेरै धन्यवाद दिन चाहौँ अब भने एउटा शुभकामना मन्तव्य साथपट्टि अङ्कलसँगै आन्टीको पनि म यहाँ आगमन होस् भन्ने चाहन्छु
धेरै धेरै तालीले स्वागत गरौँ उहाँलाई। सबै आगन्तुकहरूलाई सायंकालीन अभिवादन। र आज हाम्री छोरी अर्थात् हाम्री माइली भतिजी भनौँ न यसलाई, भतिजीको वैवाहिक कार्यक्रम अन्तर्गतको दोस्रो कार्यक्रम, पहिलो चाहिँ हामीले अस्ति इन्गेजमेन्ट गऱ्यौँ, त्यसपछिको आज यो मेहन्दी र सङ्गीत कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आफन्तजनहरू, मित्रहरू लगायत घर परिवारका सम्पूर्ण सदस्यहरूलाई यो कार्यक्रमलाई विशेष रूपमा आयोजना गरिदिनु भएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्दछु। र साथै अघि भिनाजुले वैदिक, आध्यात्मिक, सांस्कृतिक, सामाजिक परिवेशका बारेमा सबै कुराहरू प्रकाश पारिसक्नुभयो। अब यी कुराहरूलाई म पुनः दोहोऱ्याएर समय फेर पाल्न चाहन्न। तसर्थ हाम्री भतिजी दिपासना शर्माको वैवाहिक कार्यक्रम यही मङ्सिर 13 गते हुँदैछ र त्यसको लागि म काइलो अङ्कलको तर्फबाट दिपासना शर्मा र हाम्रो ज्वाइँ साहबलाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु, वा हामी दुईजना भएर चाहन्छौँ भनौँ, चाहन्छौँ वैवाहिक जीवनको र दाम्पत्य जीवनको मङ्गलमय शुभकामना हामी दिन चाहन्छौँ। धन्यवाद। कार्यक्रममा जानी नजानी जस्तो नाच्यौँ हामीले होइन, त्यो नजानेको राम्रो नभएको ठाउँमा चाहिँ अब सबैजनाले आफै यसो मिलाएर हेरिहाली बस्यो होइन। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। नराम्रो लागि पनि राम्रो हुने ताली बजाइदिएमा। अब छोरीले नाच भने फेरि चित्त जोगाउने भनेर हामीले जस्तो भए पनि नाच्यौँ। अब छोरीले चाहिँ कहिले नाचे, अब छोरीले धेरै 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 एकदमै धेरै राम्री पनि देखेकी चाहिँ छोरी। अब साथै अब ज्वाइँ साहब कोही आइपुग्दैन, त्यही पनि ज्वाइँ साहबलाई पनि सुनाइदिनु, हाम्रो धेरै बधाई छ नयाँ जीवनको सुरुवातको लागि भनेर भनेको छ भनेर चाहिँ सम्झाइने चाहिँ छोरीले भने होइन। आजको कुरो पो हो त यो त मेहन्दीको कार्यक्रम गर्दैछ नि हामी त होइन। बेलुका चाहिँ ज्वाइँ साहबलाई सुनाइदिनु है त छोरी। त्यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु यहाँबाट। अब नाच्नको लागि माइजूहरूलाई म ग्रुपै लिएर स्टेजमा आउनु हुन अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरौँ उहाँहरूलाई। हजुरबाका नातिनीहरू नाम त अब मलाई थाहा भएन, त्यो नातिनीहरू भनेर बोल्नु ए कान्छो हजुरबाको अरे। अब कन्फ्युज भयो हुन पाइयो नि त।
I like your luga. क्रमलाई अगाडि बढाउनु पर्ने छ। अब नृत्य प्रस्तुतिका लागि हाम्रो अर्को यो दोस्रो नम्बरको ह्यान्डसम भाइ अनि तेस्रो नम्बरको अनि म पहिलो नम्बरको आउँदैछु। रञ्जुले सोध्नुहुन्छ, सरी हरिवंशले रञ्जुलाई सोध्नुहुन्छ,
तिमीलाई कसको माया लाग्छ यो संसारमा पछि फिमेल क्यारेक्टर रन्जुलाई पनि जाने इच्छा हुन्छ त्यसलाई चाहिँ कसको माया लाग्दो रहेछ भनेर टक्क हरिवंशलाई सोध्छ तिमीलाई चाहिँ कसको माया लाग्छ नि यो संसारमा भन्ने कुरा गर्दा हरिवंशले भन्छ कि मलाई पनि मेरै माया लाग्छ रन्जु अब त मलाई यस्तो लाग्छ कि म नभइकन म बाँच्नै सक्दिनँ भन्ने त्यस कारणले मलाई धेरै माया गर्छु स्कुलदेखि पनि हामीलाई राम्रो म भनेर पढ्दै आएको मान्छे म अब फेरि यो नृत्यको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हाम्रो कान्छो अङ्कल सुरेश अङ्कल र सावित्री आन्टीलाई शुभकामना मन्तव्यको लागि मैले स्टेजमा आमन्त्रण गरेँ उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ फर द ब्युटिफुल कपल। मेरो नमस्कार। विशेष गरी आमाहरूलाई काकीहरू दिदीहरू जो अग्रज हुनुहुन्छ उहाँहरूलाई विशेष नमस्कार। जो गानामा चाहिँ नाच्न भनेर तयार भएर आउनु भएको छ उहाँहरूलाई अर्को विशेष किसिमको नमस्कार र स्वागत। जो आउन त आउँछु तर पछाडि बसेर ताली मात्रै बजाउँछु भनेर पनि सजिएर आउनु भएको छ उहाँहरूलाई पनि शुभकामना तथा नमस्कार। त्यति हुँदै पनि मलाई के पनि थाहा छैन त्यहाँ त म जानै सक्दिनँ भनेर खुट्टै नहल्लिने मान्छेहरूलाई पनि अर्को किसिमको नमस्कार। अब कुनमा को पर्नुभयो आफैले ममा भन्नु होला किनभने मैले सुरुमै एउटा डिस्क्लेमर दिन चाहेको थिएँ। विशेष गरी यो म जे पनि गर्छु अथवा जे पनि भन्छौँ हामी जे पनि नाच्छौँ त्यो एउटा मनोरञ्जनको लागि मात्र हुनेछ कसैको वास्तविक जीवनसँग मेल खाएमा त्यो संयोग मात्र हुनेछ। अघि मैले भनेका चिजहरू पनि त्यही अनुसारले बुझ्नु होला। अब विशेष गरी हामी त अब क्लास लिने मान्छे माइक पाएपछि अलि लामै जान्छ धैर्य गर्नु होला। त्यसलाई पनि त पढाक्यो। अब हाम्रो विशेष गरी विपासना शर्माको वैवाहिक कार्यक्रमको धेरैवटा प्रोग्राम मध्येको एउटा प्रोग्राममा सबैजना यहाँ उपस्थित भइदिएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी त वास्तवमा सापकोटा परिवार उदय दाइ पनि हाँसिरहनु भएको छ। हामी त सापकोटा परिवार बच्चैदेखि नाच्ने गाउने यस्तो कुरामा त हामी एकदमै पहिलेदेखि एकदमै वातावरण भएको घरमा सबैजना नाच्ने गाउने सुन्ने बजाउने। हाम्रो छर छिमेक पनि त्यस्तै हामीले सानैदेखि त्यो वातावरणमा हुर्केको हुनाले हामीलाई वास्तवमा उसो घर पनि त्यस्तै परेछ। हामीलाई त्यो यस्तो कुरामा खासै लाज लाग्ने गर्ने नगर्ने भन्ने नै हुँदैन। यति मात्रै हो कि हामी अडियन्स हेरेर नाच्ने गाउने गर्छौँ कसलाई कति भए पुग्छ भन्ने हामीलाई थाहा छ। हामी त्यति मात्रै दिन्छौँ किन हाम्रो पनि ठाउँ अनुसारको योग्यता त हाम्रो पनि पहिचान त हुनु पर्यो होइन। जसले थोरैमा पुर्याउँछ उसलाई धेरै किन दिने भन्ने हाम्रो मान्यता हो। त्यही भएर हामी जे नाच्छौँ जे गर्छौँ यो हाम्रो काबिलियतमा भर पर्दैन कि यहाँहरूको ऐजन के जाति हो त्यो भएको हुनाले होइन। साँच्ची नै भनेको हामी बच्चैदेखि एकदमै नाच्ने गाउने सबैमा जान्छौँ। तपाईँलाई गानाको कुरा गरेँ हामी कुनै बसमा चढ्दाखेरि साथीभाइसँगै हुँदाखेरि हामी कति गीत गाउँछौँ। त्यस्तो ठाउँमा हामी गीत गाउँछौँ जहाँ हाम्रो आवाजको पहिचान नहोस्। सबैजना एकैचोटि मिलेर गाउँदाखेरि मजा आउँछ। कहीँ छोड्या छैनौँ त्यस्तो ठाउँ किनभने हामी सबैलाई अवसर दिन पर्छ। फेरि उसलाई पनि पालो भने आफ्नो पनि इच्छा पुग्ने गानाको कुरा त्यो भयो। अब डान्सको कुरो गर्नुहुन्छ भने हामीले अहिलेसम्म यति नाच्यौँ। हुन त एकदम परिवेशमा नाच्यौँ। कहिले हाकिमले नचाह्यो कहिले साथीभाइले नचाहे अहिले नाच्दैछु होइन। हामी सबैको कुरा त्यही नै हो। हामी नाच्दैछौँ अहिले पनि हाँसिरहेछौँ। कहिले कसको इसारामा नाचिरहेछौँ कहिले कसको इसारामा नाचिरहेछौँ। नाच्ने चाहिँ छोडेको छैन। तर पनि सबभन्दा मजा आएको नाच कहिले भन्नुहुन्छ भने मेरा दाजुहरूको बिहाको बेला ब्यान्ड बाजाको अगाडि हरेक दाजुकोमा नाच्यो। त्यो बेलामा अरू केही सोचेन बस
यस्तो खुसीको दिन भनेर नाच्यो। किन नाचेछ भन्दाखेरि त्यो बेलासम्म हामीलाई थाहा थिएन कि भाउजू कस्तो आउँथिन् भनेर। सायद त्यही कारण होला आफ्नो बिहामा चाहिँ नाचेन। देखिसकिया थियो, भोगिसकिया थियो है। नाच त त्योभन्दा अगाडि त त्यो बेलामा दिमागमै के हुँदैन थियो। नाच्यो, दाजुहरूको सबै दाजुको बिहामा नाच्यो, खुलेर नाच्यो। जसकोमा भिडियो छ त्यो हेर्न पनि सक्नुहुन्छ। अब बाँकी रहेको थियो म्युजिकको कुरा। म्युजिक पनि साह्रै बच्चैदेखि मनपर्ने। हाम्रो दाजुहरू हेर्नुहोस् पछाडि एकदम सबैजनालाई थियो, मलाई मात्रै। अब दाजुहरू चाहिँ अलिकति अगाडि, अलिकति अब एज ग्यापको कारणले गर्दा उहाँहरू अलिकति अगाडि नै हुनुहुन्थ्यो। बच्चैदेखि म्युजिक निकाल्नु मनपर्ने तरह तरहको। किनभने हाम्रो त त्यो एकदम चाहिँ नि त्यो थाहा छैन, एकदम अहिले पनि भन्छौँ नि हामी एकदम शरीरमै त्यो रगतमै लिएर आयो क्या हामी बच्चैदेखि। सबै माहौलै त्यस्तै। दाजुहरू पछाडि बसिरहनु भएको छ, अहिले भनिदिनु त एकछिनमा जे पनि गरिदिनु। तर पनि सबैभन्दा मन परेको म्युजिक कहिलेको के भन्नुहुन्छ भने पहिला पनि बजाइन्छ, अहिले पनि बजाइन्छ भनिहाल्नु। कहिले आफ्नो तालले बजाइन्छ, कहिले अर्काको तालले बजाइन्छ, अहिले पनि बजाइरहेको छ होइन। तर सबभन्दा रमाइलो भएको कहिले भन्नुहुन्छ, जुन बेला बच्चा छँदाखेरि जुन बेला आमाको कुचो र चप्पल पर्यो त्यो बेला निस्केको जुन म्युजिकको धुन छ, त्यो जतिको म्युजिकको धुन अहिले सयौं प्रयास गर्दा पनि निस्केको छैन। भनेपछि हामी नाच्न नजान्ने, गाउन नजान्ने कसले भन्छ हो, तपाईँले चाहेको जस्तो नहोला, तपाईँले सोचेको जस्तो नहोला, तर हामीसँग त्यो गुण छ। अब नाचेरै देखाउनु पर्ने भए त एकछिनमा नाचौँला। यसमा पनि के छ भन्दाखेरि हामी त भर्खर कोभिडबाट उत्रेको मान्छेहरू। तपाईँहरूलाई एउटा साधारण जानकारी दिइहाल्छु, अलिकति माइक नदिएला होइन। हामी भर्खर कोभिडबाट उत्रेको। अब डान्स गर्ने प्र्याक्टिस पहिलादेखि नै बच्चैदेखि थियो भनिहालेँ अघि नै थियो। तर यो बिचमा चाहिँ यो साधना चाहिँ अलिकति छुटेको छ हाम्रो कोभिडले गर्दाखेरि। तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने पहिल्यैदेखि गरेर आयो, तर बिचमा अलिकति छुट्यो भने जुन निस्किनु पर्ने हो त्यो किसिमले निस्किँदैन। हाम्रो अहिले त्यही पिरियड हो, जस्तो हुनु पर्थ्यो त्यस्तो नहुन सक्छ। तर पनि मभन्दा हामीभन्दा राम्रो नाच्नेले नाच्छौँ, तपाईँहरूलाई प्रस्तुति दिन्छौँ र यतिको त म पनि गर्न सक्छु यार भन्ने हो भने तपाईँहरू पनि आउनुहोस्, अरूसँगै नाचौँला। त्यो भएको हुनाले ल अहिलेलाई चाहिँ अब अहिले पनि मैले एउटा सानो कुरा गरिहाल्छु है। सबैजनाले आफ्नो मोबाइल चाहिँ कति मोडमा राखिदिनु होला है? कति मोड? साइलेन्ट। विशेष गरी विपासनालाई धेरै धेरै शुभकामना, उज्जवल भविष्यको शुभकामना दिँदै एकछिन यहाँ रमाइलो गरिहाल्यो। धन्यवाद। तिम्रो केही छ भने? कङ्ग्रेचुलेसन। अनि अर्को डिस्क्लेमर है, कति मिनट भयो अङ्कल बोलेको? मैले सुरुमै टाइम लिमिट त राखौँ भने त्यत्रो बोलेजसम्म म चाहिँ साइलेन्ट मोडमा। अनि कति मोड भन्नु उहाँहरूलाई एकचोटि फेरि जोरदार तालीले स्वागत गरौँ। प्यारी बहिनी विपासना शर्मा बसिरहन्थ्यो घरमा, अब कतिदेरको घरमा। ल कङ्ग्रेचुलेसन मेनी मेनी। हामीले पनि धेरै प्र्याक्टिस त गरेको छैनौँ, आँगनचोटि टेढो लागिरहेको छ होइन, तै पनि कोसिस गर्छौँ हामी। हस्, थ्याङ्क यू। Oh,
तिम्रो रूपमै गारुथे तिम्रो रूपमै गारुथे तिम्रो रूपमै गारुथे रूपमै गारुथे तिम्रो रूपमै गारुथे Now you can do it like this You can do it like that Shake it to the right All my ladies and my men and my men and all my ladies All my ladies and my men and my men and all my ladies You can do it like this Shake it to the left You can do it like that Shake it to the right जोर का झटका है जोरों से लगा शादी बन गई उम्र कैद की सजा सजा ये है उदासी जान की प्यासी छाती से अच्छा तुम ले लो फांसी लाखों दुखों की होती है ये वजह जोर का झटका कपाल रहेछ मैले दिदी मात्र भने स्टेजमा आमन्त्रण गर्दछु बन्दुदी भिनाजु हराइ पलायो तिमीले वास्तै गरेनौ के लायो तिम्रो हातमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। अब लेडिजले भन्नुहुन्छ लेडिजहरूको बानी त नाइ नै भन्ने हुन्छ नि त जानी मन त हुन्छ नाइ नै भन्ने हुन्छ 3 डेजमा भन्ने जस्तो मन सबको होती है लेकिन दिखाते कोही नै भने जस्तो। अनि लेडिजले रिप्लाई गर्नुहुन्छ नाइ भन्ने केटीको बानी हो तिम कर गरे बोलु रुक जाने हो तिम्रो हातमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। धन्यवाद। अलिअलि गाउन पनि आउँछ भनेर सुन्नु। स्टेजमा जोरदार तालीले स्वागत गरौँ।
सानी बहिनीहरू हुनुहुन्छ, म त नाम मात्र सुनेको मान्छे देखाएको थिइनँ। जोरदार तालीले स्वागत गरौँ सुबानी र मरियालालाई। समुद्र हाम्रो कोरियोग्राफर उपासना, नाम छुटेको आफै चिनिहाल्नु। देखो आँख मेरी लड़ी है, अरे रास्ता रास्ता देखो आँख मेरी लड़ी है, अरे आँख जिससे लड़ी है वो पास मेरी खड़ी है। Sound, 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 जोरदार तालीले स्वागत गरौँ। चिपक चिपक के चलती है कभी कभी तो राहें, जुड़ी जुड़ी कुछ ऐसे कि लगा जैसे डबल डबल होती थी जो कभी
तिमीलाई मेरो माया भन्न कति लाग्छ जति माया गर्यो उति मनले मान्छ हिसाब गरौँ भने सधैँ जुनी लाग्छ माया गर मायालुले मायालाई अलि अलि लौ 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 देखाउँदिन दुनियाँलाई दिन्छु मायामा छल्ली छल्ली लौ ठ्याक्कै आज त्यो गीतमा भने जस्तै मै साथले बोलाइछु भन्ने खालको मान्छे हिरो भएर आइसकेको छ आन्टीको त कुरै भएन उहाँ त सदाबाद राम्री उत्तम अङ्कल र आन्टीको लागि जोरदार तालीले स्वागत गरौँ सम्बन्धित कोही आउँदै हुनुहुन्छ नाच्नको लागि जोरदार तालीले स्वागत गरौँ उहाँहरूको गीत मञ्चमा आएर भन्ने हो Hey,
अघिदेखि मैले नाच्न पाइनँ भनेर हैरान एउटा सिङ्गल चाहिँ नाच सिकेकी थिएँ सानी बहिनी सान्वी शर्माले सान्वी सापकोटा यसको पनि सकाइदिइहालौँ न त सान्वीलाई जोरदार तालीले स्वागत गरौँ हवा में होके मलंग जग की कोई रीत न जाने मैं तो बस तेरे कोई दीवानी मेरा जो संग तेरा उड़ा पतंग मेरा हवा में होके मलंग छुड़ा एक बार मेरा मखना वे मखना तू ही है संसार मेरा मखना वे मखना ये पागल सा है प्यार मेरा घर बार मेरा तू ही है संसार मेरा मखना वे मखना ये पागल सा है प्यार मेरा मखना वे मखना छोड़ा ही घर बार मेरा आसमां में जैसे बादल हो रहे हैं हम धीरे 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 पागल हो रहे हैं आसमां में जैसे बादल हो रहे हैं हम धीरे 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 पागल हो रहे हैं मैं तो मर जाना है होना जो दिल में आए मैं तो मर जाना है होना जो दिल में आए सांसें मेरी है उनके हाथों में याद किया मेरे पिया याद लगी अनु सापकोटालाई पनि नचाउनु भन्ने कुरो छ उहाँलाई नाच्नको लागि बहिनीहरूलाई तानेर होइन ल्याउनु भन्ने कुरा त यहाँ अनि उदय सरलाई पनि सर भन्ने बानी आफ्नो सचिव त देख्नै हुँदैन मलाई सर आइहाल्छ उदय अङ्कलाई पनि स्टेजमा म आमन्त्रण गर्दछु दुईजना यहाँ आएर उभिन मात्रै भए पनि पर्यो भन्ने दुलैको इच्छा छ थियो नि होइन इच्छा थियो नि अदुलाई भनिदिइहाल्यो फेरि जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई आफ्नो त बोल्न मात्र जाने काम हो है बढी कान यसो ओकालत गरिरहेको थियो त्यसपछि फेरि जागिर खाइहाल्यो जागिर खाएपछि साइलेन्ट अनि फेरि बिहा गरेर बसिरहेको जस्तो फोन साइलेन्ट हुने आफ्नो साइलेन्ट सबैले भने जस्तै भइसक्यो यहाँ त होइन भन्ने एउटा सुरेश दाइ भन्यो है अब छोरीलाई धेरै धेरै शुभकामना बधाई अब बाँकी नै सर्छ हामीले दिन बाँकी होइन पछिसम्म दिँदै जान्छ पहिला पहिला पढ नखेल ननाच भने किन त्यही बेलादेखि भइरहेको बच्चालाई नाच खेल पढ भनेर दिन्थ्यो हुन्थ्यो नि अब खालि पढ्नु पनि जान्दैन
पढ्नुको हिसाबले पढिन्थ्यो भने पढिन्छ। ल अब नाच्न त आफ्नो जति Oh God, one more remix. श्रीजा र विद्या भन्ने नाम यहाँ मेरो लिस्टमा आइपुग्यो। उहाँहरूलाई नृत्यको लागि मैले स्टेजमा बोलाएँ। जोरदार तालीले स्वागत गरौँ। जोस्ना भाउजूलाई पनि मैले स्टेजमा बोलाउन चाहेँ। गीत चाहिँ कुन थियो?
गर्नुभयो नातिनीहरू हजुरआमालाई देखाउन तयार होइन ल अब नातिनीहरूको एउटा नाचको लागि फेरि जोरदार तालीले स्वागत गरौँ होश में बेहोश भी अब भी वक्त है निकलो मालूम नहीं तो कल सुबह और लड़के कहाँ से आया है रे तू प्यारा है शक्ल से अकल का मारा है रे तू लड़के और लड़के कहाँ से आया है रे तू प्यारा है शक्ल से अकल का मारा है रे तू हाँ चल गई मेरी बातों से तू चल गई हाँ खल गई तुझे खल गई मेरी बेपरवाही खल गई तो दरवा तू किस खेत की मूली है जरा बता तेरे पे बैठे में उतार मेरा तेरे पे बैठे में उतार मेरा बड़ा बेशर्म है तू तो लिखा है बड़ा ये कमाल नजर पता देखो बेरुखी पे कैसे अटका है बड़ा ढल गई तू शाद की तरह ढल गई हाँ खल गई तुझे खल गई मेरी बेपरवाही खल गई मोहतरमा तू किस खेत की मूली है जरा पता मतलब की बकवास भैया वो दिल्ली यहाँको धेरै धेरै शुभकामना र जानकारी दिन चाहन्छु र हामीलाई चाहिँ आमन्त्रित गरिएकोमा धेरै धेरै धन्यवाद छ मलाई यसै बिचमा एउटा सानो एउटा उखान याद आयो एकचोटि भगवान शिवजी कहाँ हाम्रो कार्तिक र गणेशजी दुईजनाले एकचोटि के भन्छ को पहिले कैलाश पर्वत घुमेर आउँछ परिक्रमा गर्न आउँछ त्यसलाई म वरदान दिन्छु अब कार्तिकजीको सभा मुजुर थियो उहाँ त फुर्र ओढेर चाहिँ कैलाश पर्वत उहाँ हिँडिहाल्यो गणेशजीको वाहन चाहिँ मुसा थियो गणेशजीलाई पिर पर्यो अब म कसरी अब त्यहाँ पुगेर आउँ म त मेरो त मुसक वाहन कैलाश पर्वत पुग्नुपर्छ भनेर अनि मुसाले के भन्यो भने किन पिर गर्छ गणेशजी त यी हुनुहुन्छ यहीँ गएर परिक्रमा गरौँ न यसरी परिक्रमा गरेपछि त तपाईँको परिपूर्ति भइहाल्छ भनेर अलिकति गणेशजीले के गरेको तिमीहरूले भन्दाखेरि म त हजुरको परिक्रमा गरेको कैलाश पर्वत त हजुर नै हुनुहुन्छ किन जानु पऱ्यो अनि स्याबास तिम्रो बुद्धि रहेछ दिमाग रहेछ तिमीले चाहिँ परिक्रमा गर्यो भनेर भन्नुभयो उनलाई आशीर्वाद पछि कार्तिकै आए म त हसङ फुसङ गरेर आउनु म त परिक्रमा गर्न आएँ भन्दाखेरि अब तिमी त्यसमा हार्यौ तिमीले त मलाई चिनेकै रहन्छ त त्यो लोक दर्शन गणेशजी शिवजी हुनुहुन्छ मतलब हामी टाढा जानु पर्दैन कि जसरी चाहिँ कस्तुरी मृगले कस्तुरी उसको नाभिमा छ दुनियाँ कस्तुरी खोजिरहेको अनि मतलब खानी मुखलाई चाहिँ चुनाले छेक्दिन्छ मैले हामी पनि हेमा मालिनी श्रीदेवी गोविन्दा र मिथुन चक्रवर्ती होइन डान्स गर्न आफ्नो भावले सबैलाई आउँछ चाहे त्यो जस्तो चिजको बेलामा एकचोटि गएर मान्छे एकचोटि परिक्रमा नगरी मट्के नगरी उनीहरू हुँदै हुँदैन जसरी नाचे पनि हुन्छ अब भनौँ न रङ्ग बरसे भीगे चुन अब त्यो मान्छे त्यो गीत कसले गाएको थियो
अमिताभ बच्चनलाई त डान्स गर्नै आउँदैन थियो ल एउटा गीत लगाउनु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु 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 हेर्दामा जुजन खाइलाग्दा जागिरी पर्दा बनियो इमानदारी केटालाई जोवन दिने मन्दियो हेर्दामा जुजन खाइलाग्दा जागिरी पर्दा बनियो इमानदारी केटालाई जोवन दिने मन्दियो खैने चोरट खान्छ कि नात्दै गराउँछ नात्दै गराउँछ कचरा माथि गराउँछ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ यसपालि हिउँदो महिनामा बिहेन गरी भाछैन कन्याको ठहर ठेमनी जुङ्गोला छैन पोरी बाटी चट्ट कपाल लाली वठैमा हजुर लाली वठैमा छ्याप्पै कदम रोकियो फुलको बटैमा छ्याप्पै कदम रोकियो फुलको बटैमा कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु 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 दिलको मलाको चिनीमा कसरी बस्यो कमिलो डाँडाबारीको सुन्तोला फुलियो छ कि अमिलो दिलको मलाको चिनीमा कसरी बस्यो कमिलो डाँडाबारीको सुन्तोला फुलियो छ कि अमिलो खैने चोरट खान्छ कि नात्दै गराउँछ नात्दै गराउँछ कचरा माथि गराउँछ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ राजाको हात्ती मैसित सधोला मैले अन्तिममा बिदा हुने भइगयो बेला भन्ने गाउन गएको थिएँ करिब अन्तमा हामी पुगेको छैनौँ अगाडि नै मलाई बोलाए त्यसकारण कलकत्ते काइयो भन्ने एउटा गीत गाउन कोसिस गर्छु स्वर त मेरो त्यति राम्रो छैन ल यो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ पिरती मैले नलाएको होइन तकदिरमा रहेन छ धानको बाला झुलौला मायालाई बोलौला धानको बाला झुलौला मायालाई बोलौला कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ पिरती मैले नलाएको होइन तकदिरमा रहेन छ धानको बाला झुलौला मायालाई बोलौला ठेकीको दाइमै अर्काकी आइमै हेर्नलाई डर लागेछ ठेकीको दाइमै अर्काकी आइमै हेर्नलाई डर लागेछ तिमीले साथ दियौ भने घरबार बसी जान्छ धानको बाला झुलौला मायालाई बोलौला कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ पिरती मैले नलाएको होइन तकदिरमा रहेन छ धानको बाला झुलौला मायालाई बोलौला धानको बाला झुलौला मायालाई बोलौला सोरुको माथि त्यो साम्य गुम्बा त्यो माथि लासा छ
सोलुको माथि त्यो साम्य गुम्बा त्यो माथि लासा छ कन्या केटीले पत्याउला भन्ने अझै पनि आशा छ धानको बाला झुलौला मायालाई बोलाउला धानको बाला झुलौला मायाले बोलाउला धन्यवाद। म त बुढो भइसकेँ गीतको शब्द है कन्या केटीले पत्याउला भन्ने वास्तवमा कन्या केटीले पत्याउने मेरो उमेर छँदै छैन। धन्यवाद। साली मन पर्यो ससुरा बाप मलाई साली मन पर्यो लौन ससुरा बाप मलाई साली मन पर्यो
रूपै मोहनी नारायण रूपै मोहनी रूपै मोहनी नारायण रूपै मोहनी रूपै मोहनी नारायण रूपै मोहनी लगे जुवन करके नजर घायल रूपै मोहनी नारायण रूपै मोहनी रूपै मोहनी नारायण रूपै मोहनी रूपै मोहनी नारायण रूपै मोहनी लड़के जुबान करके नजर घायल बनाउनी लड़के जुबान करके नजर घायल बनाउनी हंसे उड़ाउनी नारायण हंसे उड़ाउनी हंसे उड़ाउनी नारायण हंसे उड़ाउनी अति मीठो बोले रहो माया लगाउनी मोहनी नारायण रूपै मोहनी लड़के जुबान करके नजर घायल बनाउनी लड़के जुबान करके नजर घायल बनाउनी जो दिल्लीको गेस्टलाई हाम्रो तर्फबाट काठमाडौँमा नेपालमा न्यानो अभिवादन गर्दैछौँ। धन्यवाद। दिल्लीबाट भर्खरै आइपुग्नु भएको गेस्टहरूको स्वागतका लागि हाम्रो बहिनीहरूले फेरि नृत्य प्रस्तुतिको लागि अनुरोध गर्नुभएको छ। विशेषतः दिल्लीबाट आउनुभएको दाइ ठुलो भएको लागि अथवा भनौँ गेस्टको लागि हाम्रो दुलै सहितको एउटा नृत्य प्रस्तुत हुन गइरहेको छ। उहाँहरूले स्वीकार दिनु होला भन्ने हाम्रो अपेक्षा रहेको छ। मैंने पायल है चमकाई तो आजा तू हर जाए मैंने पायल है चमकाई तो आजा तू हर जाए मेरी सांसों में तू है बसा ओ सजना जाना अब तरसा ओ सजना आ जाना अब तरसा मेरी
हेलो, मैं दीपा को बहुत बहुत सारी मुबारकबाद देती हूँ अब उसकी शादी के लिए। आगे मैं ये भगवान से प्रार्थना करती हूँ कि वो बहुत खुश रहे, उसको अपने जीवन में हर बात मिले, जो उसकी जो मनोकामना है वो सब पूर्ण हो। मैं पूरे दिल से उसे आशीर्वाद, हमारे परिवार की तरफ से उसे पूरा आशीर्वाद। धन्यवाद।